दर्शकवृन्द, अहिले तपाईँ हामी सबैजना भूकम्प महाभूकम्पको विपदमा छौँ। घर खसेका छन्, जीवन असुरक्षित भइरहेको महसुस भइरहेको छ, त्यसमाथि आफन्त गुमाउने अर्कै पीडा छ, खान लाउन त्यतिकै गाह्रो छ। यी समयमा अब यो भइरहेको भूकम्प अथवा गइसकेपछि विभिन्न किसिमका त्रासहरू जुन छन्, यी विविध विषयमा कुराकानी गर्नका लागि आज हामी बिचकै एक नेपाली जो न्युजिल्यान्डमा बस्छन्, अहिले आफ्नो देशमा भएको यो त्रासदीलाई सहन नसकी नेपाल आएका छन् र उहाँलाई एयरपोर्टबाट सिधै स्टुडियो लिएर पुगेका छौँ। उहाँ हुनुहुन्छ जितेन्द्र बोथरा, भूकम्पका इन्जिनियर। उहाँसँग भूकम्पका बारेमा विविध कुराकानीहरू गर्नेछौँ। उहाँलाई म स्वागत गर्दैछु। जितेन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद दयारामजी, यहाँ आएर केही शब्द बोल्ने अथवा मेरो विचार व्यक्त गर्ने मौका दिनुभएकोमा धन्यवाद। तपाईँ नेपाल अहिले यो बेलामा किन आउनुभएको? यसलाई यसरी भनौँ, नेपालमा अहिले आएको भूकम्प मेरो लागि छैठौँ भूकम्प हो जहाँ म काम गर्न आएको छु। मैले यो भूकम्पको दौरानमा यति मृत्यु र नोक्सान देखेँ, म जहिले पनि सोध्छु यदि मैले भगवान्सँग प्रार्थना गर्ने हो भने म भगवान्लाई एउटै कुरा भन्छु कि भगवान् यस्तो प्रकोप नदेऊ मैले देखेका मृत्यु र नोक्सानहरूको संसारमा जहाँ मैले काम गरेँ। नेपाल त म जन्मेको देश, बढेको देश, यहाँसँग मेरो आफ्नै खालको साइनो छ, सम्बन्ध छ, जे भयो त्यो सम्झिँदाखेरि पनि मुठु चर्किन्छ अनि सहन सकिएन अनि आउनु पर्यो। अब मेरो भावनात्मक कुराहरू भन्दाखेरि मसँग शब्द छैन कसरी व्यक्त गर्ने हो, मलाई लाग्छ म पहिले किन आउन सकिनँ ताकि यहाँको पीडा म केही सेयर गर्न सकौँ, त्यसैले आएको। अनि यो भूकम्प जुन छ नि किन आउँछ र कसरी आउँछ, यहाँ विभिन्न प्लेटका कुराहरू पनि आएका छन्, यो के हो केही बताउनुहोस् न। यो पृथ्वीलाई हेर्दाखेरि हामी थुप्रै माटाका ढिक्काहरू देख्छौँ जसलाई हामी महादेश भन्छौँ, तर समुद्र मुनि महासागर मुनि पनि माटै छ। यदि संसारलाई राम्रै हेर्ने हो भने हामी के पाउँछौँ भने यो एउटा पुरै एउटा ढिक्का होइन, यो जुन माटीको ढुक्का र त्यो समुद्र मुनिको ढिक्का चाहिँ सबै एउटै होइन, यो चाहिँ टुक्रा टुक्रामा बाँडिएको छ। ती टुक्राहरू चाहिँ पृथ्वीभित्र त तातो छ, तातो भएपछि तातोले गर्दाखेरि हामी कन्भेक्सन करेन्ट भन्छौँ होइन, त्यो तातो चिज माथि आउँछ, जस्तै पानी उमाल्दाखेरि तातो पानी माथि जान्छ, चिसो पानी तल जान्छ, त्यस्तै किसिमले भित्रको तातोपनाले गर्दाखेरि भित्रको लाभा बाहिर निस्किन्छ। त्यो प्लेटको टुक्राहरू जुन छ जसलाई हामी मैले टुक्रा टुक्रा भने त्यसलाई अब प्लेट भन्ने एउटा नाम दिउँ, त्यो टुक्रा त्यो लाभा माथि बसिया छ, त्यो लाभा त चल्दैछ, अन्त यो प्लेट त यसरी हिँड्ने भयो, कारण यो प्लेटहरू चाहिँ मुभ गरिरहेछ। अब यो थुप्रै प्लेटहरू छन् यहाँ होइन, ती सबै प्लेटहरू त मुभ गरिरहेछन् विभिन्न दिशातिर। यतातिर अब मूल दुईवटा प्लेटको कुरा गरौँ जोसँग हिमालय सम्बन्धित छ, अरू प्लेटलाई अहिले बिर्स्यौँ। एउटा संसारको ठुलो प्लेट हामी युरेसियन प्लेट भन्छौँ, जुन हिमालयको पारिपट्टिको प्लेट हो, तिब्बत चिन त्यो सबै एउटा प्लेट हो। यतातिर हामी जुन प्लेटमा छौँ हिमालयको वारिपट्टि, यसलाई चाहिँ हामी अस्ट्रेलियन प्लेट भन्छौँ। वास्तवमा अस्ट्रेलिया यहाँबाट धेरै टाढा छ, तर अस्ट्रेलिया र भारतवर्ष, भारत मैले कुरा होइन, भारतवर्ष एउटै प्लेटको भाग हो। अब यहाँ चाहिँ यो युरेसियन प्लेट छ जसलाई हामी तिब्बतपट्टिको भाग भनौँ, यतापट्टि यो चाहिँ अस्ट्रेलियसियन प्लेट हो। अस्ट्रेलियसियन प्लेट धेरै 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 मिलियन वर्ष अगाडि, हजारौँ सयौँ सय मिलियन वर्ष अगाडि यी टुक्राहरू चल्दैछन्, चल्दा चल्दै चल्दा चल्दै यो टुक्रा चाहिँ यतातिर आयो। यो टुक्रा यतातिर आएपछि अब यो टुक्रा जुन अस्ट्रेलियसियन प्लेट हो यो चाहिँ आएर यो युरेसियन प्लेटको नजिकै आयो, तर यो त चल्न खोज्छ, चल्न खोज्दाखेरि अब यसको तल यो घुस्रिन थाल्यो, किन दुई चिजसँगै अब त कोही त तल जानु पर्यो, यो घुस्रिन थाल्यो। तर यहाँ त लकिङ छ होइन, किन यो सहीले जाँदैन, यो लक भएको छ होइन। त्यो लक हुँदाखेरि अब तपाईँले कुनै चिजलाई एउटा पेपरलाई नै यसरी धकेल्नु भयो भने त यो त उचालिन्छ नि, त्यस्तै किसिमले यो उचालिँदाखेरि पहाड बन्यो। यही यो हिमालय पहाड बनेको भनेको चाहिँ यो प्रेसरले गर्दा यो माटो खुम्चेर बनेको पहाड हो नै। अब कुनै बेला चाहिँ के हुन्छ भने यहाँ लक भएको छ, कुनै लक चाहिँ यो सट्टा छुट्टिन्छ, किनभने प्रेसर बढ्दै त छुट्नु पऱ्यो,
लगभग 3 देखि 4-5 सेन्टिमिटर को छेउछाउ तिर हरेक वर्ष लगभग बिस्तारै यो अस्ट्रेलियन प्लेट टिबेटियन प्लेट को मुनतिर घुस्रिदैछ लगभग 4-5 सेन्टिमिटर 3 देखि 5 सेन्टिमिटर तपाईँ कहाँ हुनुहुन्छ त्यसमा भर पर्ने कुरा हो 3 देखि 5 सेन्टिमिटर को दरले लगभग है यो तल घुस्रिँदैछ भन्दाखेरि अब भनौँ भूकम्प चाहिँ कुनै एउटा क्षेत्रको कुरा गरौँ 100 वर्षमा त यो 3 मिटर भयो होइन 300 वर्षसम्म यदि त्यहाँ ठुलो भुइँचालो आएन भने ठुलो भुइँचालो है सानो होइन ठुलो भुइँचालो आएन भने त 9 मिटरको कुरा भइसक्यो यो 9 मिटर पुगेपछि अब त यो माटोले धान्न सक्दैन नधान्न सके यो छुट्छ छुट्ने बित्तिकै यो जम्प भन्छौँ हामी चाहिँ यो जम्प भयो तर यो निस्किँदाखेरि त यो जुन जम्प हो यो त कुनै चाहिँ भाँचिएको हो तपाईँले एउटा कलमलाई लिएर यस्तो बङ्ग्याउनु भने त यो त भाँचिन्छ नि यो भाँचिने क्षणमा त तपाईँको हात त हल्लिन्छ नि यहाँ भुइँ हल्लियो भुइँचालो भयो र प्रकृति चाहिँ यति मात्रै हो मुख्यत भन्ने हो भने भुइँचालो भनेको त्यो प्लेट जुत्दाखेरि ठाउँ नपाएकोले त्यो अनलकिङ भइदियो त्यसले गर्दाखेरि भएको अनि अब अर्को एउटा त्यो भयो त्यो चाहिँ एउटा हामी सबडक्सन भन्छौँ अर्को चाहिँ के हुन्छ दुईवटा प्लेटहरू सँगसँगै पनि यसरी चलिरहेको हुन्छ तर यो त लक भएको छ होइन मैले यहीँ हात कपीको छेउमा यहाँ राखेर यस्तो धकेलाएर त्यो लक छ त कुन बेला यहाँ प्रेसर धेरै चाहिँ खुस्किनु पऱ्यो नि त खुस्किएपछि त चिज भाँचिएको हो कलम भाँचिया त हात हल्लिन्छ भने त्यत्रो ठुलो प्लेट भाँचिया छ नि त शक्ति त निस्किनु पऱ्यो नि त त्यो शक्ति अब तरङ्गको रूपमा तपाईँको घरमा आइपुग्छ तपाईँकै ठाउँमा आउँछ हामी भूकम्प भन्छौँ किनकि भुइँचालो चाहिँ भुइँ हल्लिएको अनि भूकम्प जुन छ नि कति प्रकारका हुन्छन् जस्तो नेपालमा मैले व्यक्तिगत रूपमा महसुस गरेका 4-5 वर्ष अगाडि भूकम्प आउँदाखेरि स्विङ पोजिसनमा आएको थियो तर यसपालि आएको चाहिँ भाइब्रेट पोजिसनमा छ भन्दाखेरि यो के यसले यसले के देखाउँछ यो त्यो चाहिँ धेरै कुराहरूमा भर पर्ने कुरा भयो जस्तै भुइँचालो धेरै टाढा आएको छ तपाईँबाट भने त्यसको मौसम चाहिँ फरक हुन्छ होइन जस्तै पानीमा छाल चाहिँ यसरी जान्छ तर त्यही भुइँचालो तपाईँको नजिक हुने हो भने त्यो चाहिँ एक्सप्लोजन जस्तो झट्का हो जो ड्याङ्ग हान्यो अनि चाहिँ झुझुझु जस्तो भयो होइन त्यो चाहिँ फरक चाहिँ त्यहाँनिर छ अर्को चाहिँ तपाईँ कस्तो खालको माटोमा हुनुहुन्छ यदि कडा चट्टान हो भने यसले चाहिँ एकदम कडा खालको भाइब्रेसन हुन्छ तर त्यसको सट्टामा नरम माटोमा हुनुहुन्छ भने यो चाहिँ फेरि छाल जस्तो हुन्छ छाल जस्तो भएर त्यस कारणले अब तपाईँ कहाँ हुनुहुन्छ भुइँचालोको इपी सेन्टर कहाँ छ अथवा कस्तो खालको चट्टान हो जहाँ फल्ट भाँचियो होइन त्यहाँबाट आएको जुन रक म्यास हो त्यो कस्तो छ तपाईँले घर बनाउनु भएको अथवा तपाईँ हुनुभएको ठाउँको माटोको प्रकृति कस्तो छ होइन त्यो प्लेट भाँचिँदाखेरि कस्तो किसिमले भाँचियो विभिन्न कारणले हुन सक्छ त्यसको थुप्रै कारणहरू छन् अनि यो भूकम्प आउँदाखेरि भूकम्प कहिले आउँछ अथवा कुन रेक्टर स्केलको आउन सक्छ कि यो भविष्यवाणी गर्न सक्ने क्षमता अब विश्वमा भइसकेको छ कति ठुलो भुइँचालो आउँछ भन्ने कुरा चाहिँ भविष्यवाणीको रूपमा त होइन तर एउटा अनुमान चाहिँ गर्न सकिन्छ वैज्ञानिक तवरले नै अनुमान गर्न चाहिँ सकिन्छ नसकिने होइन तर त्यसको आफ्नै तरिका छ होइन त्यसको म्याथमेटिकल हिसाब छ होइन तर त्यसमा अनिश्चितता पनि धेरै छ कसैले अब यो ठाउँमा 8.3 रेक्टर स्केलको भुइँचालो आउँछ भने ठाउँ तोक्छ भने त्यो मान्छे चाहिँ मेरो विचारमा बेवकुफ हो त्यस्तो संसारमा साइन्स छैन हो जस्तै हामीले नेपालमा चाहिँ एउटा अध्ययन गरेका थियौँ 1992-1992 नेपालको भवन संहिता बनाउनुको लागि नेपालको एकदम ठुलो एक्सटेन्सिभ स्टडी भएको थियो भूकम्प सम्बन्धी त्यसले के अध्ययनले के देखायो भने नेपालमा 8 रेक्टर स्केलभन्दा ठुलो भुइँचालोहरू आउन सक्छ जुन इतिहासमा आएको पनि छ जस्तै 34 सालको भुइँचालो 8.3 रेक्टर स्केलको थियो होइन अनि अरू पनि आएछन् आसाममा आएको छ हिमाचलमा आएको छ होइन 7.8 2005 इस्वी सम्बतमा काश्मीरमा पनि आएको थियो होइन तर ठुला भुइँचालो आउँछन् त्यो चाहिँ थाहा छ मात्रै क्वेसन के हो भने कहिले भन्ने चाहिँ हामीलाई थाहा थिएन त्यो कहिले पनि थाहा हुँदैन किन भुइँचालोको को भविष्यवाणी गर्दाखेरि 3 कुरा भन्नु पऱ्यो कत्रो कहाँ कहिले हामीलाई कत्रोको अनुमान गर्ने सम्भावनाहरू चाहिँ छ हामीसँग तरिकाहरू छन् एक्ज्याक्ट होइन है फेरि कसैले एक्ज्याक्ट भन्छ भने त्यसलाई थाहा छैन कुरा तर कहाँ र कहिले चाहिँ हामी मोटामोटी त्यो चाहिँ ज्ञान छैन मोटामोटी चाहिँ हामी भन्न सक्छौँ सही त्यो अध्ययनले चाहिँ के देखाएको थियो भने हामीले गरेको अध्ययनले 1992 सालदेखि 1994 सालसम्म मतलब इस्वीसम्म चाहिँ
मा गरेकोले चाहिँ के देखाएको थियो नि काठमाडौँको पश्चिमपट्टि गत 500 वर्षमा भुइँचालो आएको छैन अथवा लगभग त्यो समयमा भुइँचालो आएको छैन भन्नुभन्दा त्यो जुन स्ट्रेस हो त्यो त बिल्टअप भएको छ नि त्यो त रिलिज हुने बेला भइसक्यो त्यस कारणले त्यो भवन संहिता बनाउँदाखेरि हामीले काठमाडौँको पश्चिमको क्षेत्रलाई हायर सेस्मिक जोन मानेको थियौँ कि त्यहाँ भुइँचालो आउने सम्भावना बढी छ किन 1934 सालमा भुइँचालो आउँदाखेरि मैले चाहिँ इस्वी सम्बत र विक्रम सम्बत मिसाएँ मेरो लागि गाह्रो भइरहेको त्यो चाहिँ पूर्व नेपालमा आएको थियो अन्त पूर्व नेपालको त शक्ति गुहा फेरि त्यत्रो भुइँचालो आउनु त अर्को 300 वर्ष पर्खिनु पऱ्यो लगभग है मैले अब सबै यो सम्भावनाका कुरा हो त्यस कारण त्यसलाई चाहिँ त्यो अध्ययनले चाहिँ देखाउँछ होइन तर मैले जुन भने भविष्यवाणी गर्दाखेरि तिनवटा कुरा भन्नुपर्ने हुन्छ कत्रो कहाँ कहिले कत्रोको हामीसँग ज्ञान छ कहिले कहिलेको त केही पनि थाहै छैन कहाँको पनि छैन तर अहिले अहिले जुन यहाँ भूकम्प आयो नि नेपालमा 7.9 रिक्टर स्केलको त्यसपछि यस्ता धेरै अफवाहहरू आए कि ल अब फेरि 2 घन्टापछि चाहिँ योभन्दा ठुलो आउँछ अथवा यो भोलि 24 घन्टाभित्र फेरि ठुलो आउँछ भनेर चाहिँ मान्छेमा एउटा त्रास फैलियो तपाईँले के भन्न खोज्नु भएको त्यस्तो सम्भावनाहरू त्यस्तो भन्न मिल्दैन सकिँदैन मेरो विचारमा चाहिँ यो चाहिँ हल्लै हल्लाको देश हो होइन अब आयो सबैमा त्रास छ अहिले होइन सबै डराएका छन् डराएपछि होइन तपाईँ र मैले कुरा गर्दाखेरि दयारामजी होइन योभन्दा ठुलो आउँछ कि क्या हो भने उहाँले सुन्नुभयो उहाँले ए दयारामजी र जितेन्द्र बोथराले कुरा गर्दै ठुलो आउँछ भने उहाँले अर्कोलाई चाहिँ ठुलो आउँछ भनिदिइसक्नु भयो अब अनि त्यो चाहिँ हल्लै हल्लाको देश हो होइन नेपाललाई कहिलेकाहीँ हल्लै हल्लाको देश पनि भन्छ होइन त्यस कारण त्यो चाहिँ हल्ला मात्रै हो मेरो विचार है अब ठुलो भुइँचालो आउने सम्भावना मेरो विचारमा छैन किनभने इतिहास हेर्दाखेरि हामीले चाहिँ नेपालको हिस्टोरिकल अर्थक्वेकहरूको अध्ययन गर्दाखेरि ठुलो आएको भुइँचालो भनेको 8.3-8.4 रेक्टर स्केलसम्मको मात्रै हो हामीले थाहा पाउँदाखेरि त्योभन्दा ठुलो आएकै छैन विश्वमै होइन विश्व होइन मैले हिमालयको कुरा हिमालय रेन्जमा है हिमालयको कुरा गरेको होइन 7.8 आइसक्यो अथवा त्यो छेउछाउको आइसक्यो भनेपछि मेरो विचारमा अब यति धेरै शक्ति बाँकी छैन त्यो एरियामा कमसेकम त्यो एरियामा कि त्योभन्दा ठुलो भुइँचालो आउन सकोस् अर्को एरियामा आउला तर त्यो एरियामा चाहिँ मेरो विचारमा सम्भावना छैन तर हामीले भुइँचालो ठुलो सानोको कुरा गर्दै दुईवटा कुरा हेर्नुपर्छ रेक्टर स्केलमा ठुलो हो कि झट्कामा ठुलो हो जस्तै त्यो 7.8 आयो ठुलो भुइँचालो थियो त्यसले चाहिँ अर्को भुइँचालो अब ट्रिगर गर्न सक्छ जुन चाहिँ 6.2 मात्रै होला होइन तर त्यो चाहिँ तपाईँको नजिकै हुनसक्छ होइन त्यसको झट्का चाहिँ ठुलो हुने भयो तर भुइँचालो त सानो हो नि त त्यस कारणले हामीले चाहिँ भूकम्पको दृष्टिबाट हेर्दाखेरि सानो ठुलो हेर्दाखेरि हामीले चाहिँ इन्जिनियरिङको हिसाबले थुप्रै कुराहरू हेर्नुपर्ने हुन्छ भनेपछि तुरुन्तै हावाका कुरो भरमा भन्न सकिने केही पनि कुरा छैन कसैले भन्छ भने उसले हावा फैलाएको म चाहिँ त्यसरी भन्न सक्छु अनि अहिले जुन हाम्रो यो काठमाडौँलाई विशेष गरिकन हाई रिस्क जोन भन्छौँ भूकम्पको हिसाबले त्यो किन काठमाडौँमा त्यस्तो के छ र वास्तवमा नेपालमा हाई रिस्क जोन चाहिँ हामीले गरेको अध्ययन अनुसार चाहिँ काठमाडौँको पश्चिमको भाग हो काठमाडौँको पश्चिम काठमाडौँबाट लगभग केही पर गएपछि पश्चिम सुरु भयो होइन त्यो चाहिँ म्यापै हेर्नु पऱ्यो होइन र लगभग भारतको सीमा नागेपछिको एरिया पनि हामी सेस्मिक ग्याप छ भन्छौँ भुइँचालो धेरै वर्षदेखि आएको छैन भनेर त्यो ठुलो सेस्मिक ग्याप छ त्यसले मोर अर्थक्वेकको रिस्क चाहिँ पश्चिममा हो हेजार्ड है रिस्क होइन हेजार्ड चाहिँ सम्भावना है अब रिस्कको कुरा गरौँ भुइँचालो त त्यहाँ छँदैछ होइन अब त्यहाँ धेरै मान्छे छ भने त धेरै रिस्क भयो नि त होइन अब ठुलो ठुलो घर भयो भने रिस्क पनि बढ्ने भयो किन एउटा बिल्डिङ लड्यो भने त धेरै मान्छे मर्छ त्यसले रिस्क र हेजार्डमा चाहिँ सममा चाहिँ फरक छ त्यसलाई यसरी कम्पेयर गरौँ है त तपाईँ बाटोको छेउमा उभिनु भएको छ एउटा साइकल आउँदैछ साइकलले तपाईँलाई हिर्कायो भने तपाईँलाई चोट त लाग्छ तर तपाईँ मरिहाल्नु चाहिँ हुन्न थोरै लाग्छ हो साइकल एउटा तपाईँको हेजार्ड चाहिँ हो तर ठुलो रिस्क होइन तपाईँले बाटो सजिलै काट्नुहुन्छ किन साइकल क्या फरक तर तिन एउटा ठुलो ट्रक आउँदैछ भने तपाईँ सोच्नुहुन्छ किनकि हेजार ठुलो भयो होइन तर तपाईँको आफ्नो क्षमता त त्यति हो तपाईँ डराउनुहुन्छ तर त्यही बाटोमा साइकल आउँदैछ भने एउटा 5 वर्षको बच्चाको लागि त्यो साइकल ठुलो कुरा हो फेरि ठुलो कुरा भन्दाखेरि त्यो 5 वर्षको बच्चाको लागि साइकल ठुलो रिस्क हो तपाईँको लागि होइन तपाईँको लागि ट्रक चाहिँ ठुलो रिस्क हो हेजार्ड पर्दाखेरि तर हामीले हेर्दाखेरि पपुलेसन हेर्नु पऱ्यो बिल्डिङ टाइप हेर्नु पऱ्यो जस्तै हाम्रो बिल्डिङहरू चाहिँ भूकम्पको दृष्टिले साह्रै कमजोर बिल्डिङहरू हुन् यिनीहरूलाई राम्ररी बनाइएको छैन अहिले मैले
अहिले मैले साइटमा गएर त ड्यामेज हेर्न पाएको छैन, तपाईँले मलाई टप्प टिपेर एयरपोर्टबाट ल्याइहाल्नु भयो, त्यहाँ मैले हेर्न पाइनँ र बाटोमा लगभग मैले धेरै ड्यामेज देखिनँ होइन। तर फोटोमा हेर्दाखेरि, जस्तै टिभीमा अब हामीले न्युज च्यानलमा हेर्दाखेरि अथवा फोटोहरू हेर्दाखेरि चाहिँ, र मेरो आफ्नो नेपालमा गरेको काम, मैले 22 वर्षदेखि लगातार 23 वर्षदेखि चाहिँ भूकम्प इन्जिनियरको रूपमा काम गर्दैछु होइन, नेपालमा मेरो आफ्नो सम्बन्ध छ, त्यस कारणले मैले हेर्दाखेरि यहाँको क्वालिटी बिल्डिङको चाहिँ त्यति राम्रो होइन। हामीले जुन किसिमले बिल्डिङहरू बनाउनु पर्थ्यो, मेजोरिटी बिल्डिङहरू चाहिँ त्यसरी बन्न सकेन, पीडा त्यहाँनिर छ। हाम्रो बिल्डिङ कोड चाहिँ 1994 सालमा सकियो, 21 वर्ष अगाडि, 21 वर्षमा आज पनि हामी चाहिँ बिल्डिङ कोडलाई जसरी इम्प्लिमेन्ट हुनु पर्थ्यो त्यो भएन। ती तपाईँ यी भनेका कुरा त भविष्यमा अब करेक्ट गर्ने बाहेक हामीसँग उपाय रहेन, भविष्य हेर्नु पर्यो, भविष्य हेर्नु पर्यो। तर अर्को कुरो नि, जस्तो अहिले जुन भूकम्प आयो 7.8 को, अब चाहिँ जुन आफ्टर सकहरू आइरहेको छ भूकम्प पछिका प्रतिकम्पनहरू, ती प्रतिकम्पन चाहिँ त्योभन्दा माथि जाने सम्भावना कति रहन्छ? फेरि सम्भावनाकै कुरा हो होइन। मेरो विचारमा चाहिँ अब आउने भुइँचालो चाहिँ 7.8 को भन्दा बढी हुने सम्भावना मैले चाहिँ देखेको छैन। कमसेकम जुन स्ट्रेचमा इपिसेन्टर भएर भुइँचालो आयो, कमसेकम त्यो स्ट्रेचमा त आउन सक्दैन। त्योभन्दा पूर्वमा, काठमाडौँको पूर्वमा ठुलो भुइँचालो 1833 सालमा आएको थियो, त्योभन्दा अझै पूर्वमा 1834 सालमा आएको थियो भन्दाखेरि, सम्भावनाको कुरा गर्दाखेरि मेरो विचारमा सम्भावना म चाहिँ देख्दिनँ। होइन, मैले कुरा गरेको चाहिँ आफ्टर सकका, अहिले जुन छिनछिनमा जुन आफ्टर सकहरू आइराखेका छन् तिनीहरू कोही 3 पोइन्टका समथिङ, कोही 4 पोइन्ट समथिङ छन्, त्यस्ता छन्। तर हल्लाले चाहिँ होइन, अब योभन्दा नै ठुलो आउँछ भन्ने, जुन अर्थक्वेक सबभन्दा ठुलो हुन्छ रेक्टर स्केलमा त्यो मूल भूकम्प हो। त्योभन्दा साना जति अगाडि आउने जति फर्स्ट सक हुन्, पछि आउने आफ्टर सक हुन्। त्यस कारणले अब 8 रेक्टर स्केलको भुइँचालो आयो भने त्यो पनि एउटा मेरो विचारमा कुरा गर्नु हुँदैन होइन, जुन सम्भावना नभएको कुरालाई गफमा हान्नु हुँदैन। भने त्यो 8 रेक्टर स्केलको चाहिँ हामीले वैज्ञानिक भाषामा भन्दाखेरि त्यो मेन सक हो, त्योभन्दा अगाडि आएका सबै आफ्टर फर सक। तर मेरो विचारमा अब ठुलो भुइँचालो आउँछ भनेर हल्ला फैलाउनुभन्दा हामीले आउने सम्भावना लगभग न्यून छ भनेर मनलाई शान्ति चाहिँ दिनु राम्रो कुरा हो। यो हल्लै हल्लामा चाहिँ नबाँचौँ, यसले स्ट्रेस ल्याउँछ, ट्रमा ल्याउँछ, त्यो त्यो बाटोतिर जाने बाटो होइन मेरो विचारमा। अनि यो मेजरमेन्ट जुन गरिएको छ नि रेक्टर स्केलमा, जस्तो नेपालको भूगर्भ खानी तथा भूगर्भले एउटा रेक्टर स्केल भन्यो, अन्य देशकोले त्यसलाई त्यही चिजलाई अर्को रेक्टर स्केल भन्यो, त्यो के कारण नि? त्यस्तो पनि हुन्छ र? हुन्छ हुन्छ, के कारण हो त्यो? त्यो कारण चाहिँ के हो भने, अहिले चाहिँ हामीले सबै जुन रिजल्टहरू आइरहेको छ नि, प्रिलिमिनरी रिजल्टहरू, किनभने भुइँचालो जाने बित्तिकै युएसको एउटा संस्थाले, जस्ता युएसजिएस भन्छौँ, युएसजिएस जियोलोजिकल, युएस युनाइटेड स्टेट्स जियोलोजिकल सर्वे होइन, त्यसले आएको लगभग 5 मिनटमै 7.8 को भुइँचालो आयो भनिदिइहाल्यो। तर उसले क्ल्यारिफाई गर्यो, यो प्रेलिमिनरी रिजल्ट हो। भुइँचालो आउने बित्तिकै संसारभरि सेस्मोलोजिकल स्टेसनहरू फैलिएका छन्, यहाँ खाने विभागको पनि छ, ती सबैले भूकम्पको झट्कालाई रेकर्ड गर्छ। रेकर्ड गर्ने बित्तिकै अब उनीहरूले चाहिँ के गर्छन्, त्यसलाई प्रोसेसिङ गर्छ, यहाँबाट त्यहाँसम्मको दूरी, त्यहाँ रेकर्ड भएको झट्का, त्यसको आधारमा कति टाढा भुइँचालो आएको थियो, आफ्ना हिसाबहरू छन्, कति टाढा भुइँचालो आएको थियो भन्ने एउटा थाहा भयो, त्यो सँगसँगै कति ठुलो आएको थियो भन्ने पनि थाहा भयो। तर यहाँबाट चाइना, यहाँबाट युएस, खानी विभागहरू त फरक दूरीमा छन्, त्यस कारणले त्यो चाहिँ एक खालको प्रेलिमिनरी रिजल्टहरू हो। यहाँले भन्न खोज्नु भएको स्टेसन टु स्टेसन डिफरेन्ट हुन सक्छ, स्टेसन टु स्टेसन रेकर्डिङहरू फरक भएको हुनाले त्यो चाहिँ फरक हुन्छ अहिले चाहिँ होइन। किनभने फेरि के हुन्छ भने म्याथमेटिकल मोडलिङ हो, यो त म्याथमेटिकल मोडलिङको आफ्नो इरर छ। इन्जिनियरिङ भन्ने कुरा चाहिँ एक्ज्याक्ट साइन्स होइन, यो रकेट साइन्स होइन, त्यो कुरा हामीले पहिले मान्नुपर्छ। यो प्रकृतिसँग सम्बन्धित कुरा हो, यहाँ एक्ज्याक्ट केही पनि हुँदैन। त्यस कारणले म्याथमेटिकल मोडलिङमा आधारित भएर चाइनाले एउटा भन्यो, युएसजिएसले एउटा भन्यो, युएसले एउटा भन्यो, नेपालले एउटा भन्यो, कुनै गलत होइन। केही समय पछाडि यो सबै डेटाहरूको परिमार्जन हुन्छ। तर नेपाली जनताले आजका दिनमा बुझ्नु पर्दाखेरि कसलाई अथेन्टिक मान्ने त? अब कुन चाहिँ रेक्टर स्केल अथेन्टिक, हाम्रो नेपालमा दिइएको अथेन्टिक कि विदेशबाट आएको चाहिँ अथेन्टिक? सबभन्दा ठुलो कुरा त यो इम्पोर्टेन्ट नै छैन मेरो विचारमा त। 7.8 आउनु र 8.2 आउनु र 6.3 आउनुमा मैले त के किन चाहियो भन्ने क्वेसन हो यो। योलाई लिएर यति ठुलो चर्चा गर्नुपर्ने, अब 7.2 ठुलो आएर हुने भइसक्यो,
अब 7.2 ठुलो आ 7.8 आएको हुनाले अब केही हुनेवाला छ र मैले त केही पनि देखिनँ। तर एउटा कुरो भन्छ नि, जस्तो 8 भन्दा माथि आयो भने चाहिँ महाभूकम्प, त्योभन्दा तल भए शक्तिशाली भूकम्प भन्ने कुराहरू पनि आयो कि यो हो त? होइन, त्यसलाई चाहिँ के हो भने हामीले इन्जिनियरिङमा र प्रकोप व्यवस्थापनको लागि हामीले थुप्रै टर्महरू चाहिँ शब्दहरू हामी प्रयोग गर्छौँ। ती सबै शब्दहरूको कुनै फेरि एक्ज्याक्ट साइन्स छैन, कुनै एक्ज्याक्ट साइन्स छैन, त्यो कुरा चाहिँ पहिल्यै मान्नु पऱ्यो। यो एक्ज्याक्ट साइन्स नहुने बित्तिकै यहाँदेखिको यहाँसम्म आएपछि एउटा कहीँ धर्को त तान्नु पऱ्यो नि, होइन? त्यो एउटा धर्को मात्रै हो, पढ्नका लागि एउटा धर्को हो, धर्को मात्रै हो। त्यसमा अरू कुनै यो ठुलो भएर 7.9 आएर चाहिँ सानो हुने, एट आउने बित्तिकै त्यो चाहिँ 100 गुणा ठुलो हुने भन्ने होइन। अनि यो भूकम्पमा नि जस्तो कस्तो किसिमको भूकम्पले बढी क्षति गराउँछ त्यसको पनि कुनै मापन छ? होइन, अब तपाईँको नजिकै भुइँचालो आयो र भूकम्पको गहिराई जहाँ प्लेट जहाँबाट गहिराई भन्नाले हामी जुन ठाउँबाट प्लेट रप्चर सुरु हुन्छ, ब्रेक हुन सुरु हुन्छ, त्यसलाई चाहिँ हामी त्यो पोइन्टलाई हाइपो सेन्टर भन्छौँ रफ अर्डरमा है। फेरि अब एक्ज्याक्टमा कुरा नगरौँ, मैले धेरै कुराहरू धेरै सिम्प्लिफाई गरेको छु यहाँ, होइन? जुन कुरा म प्रोफेसनलहरूसँग कुरा गर्दाखेरि चाहिँ म त्यति सिम्प्लिफाई गर्न सक्छु। हामीले अहिले गर्ने कुरा भनेको सर्वसाधारणले बुझ्ने कुरा गर्नु, मैले यसलाई एकदम सिम्प्लिफाई गर्ने कोसिस गरेको छु, होइन? जुन ठाउँमा त्यो चर्किन सुरु हुन्छ त्यसलाई हाइपो सेन्टर भन्छौँ। त्यो हाइपो सेन्टरको गहिराई 5 किलोमिटर हुनु र 50 किलोमिटर हुनुमा टोटली फरक छ। भन्दाखेरि 6.5 रेक्टर स्केलको भुइँचालो आयो, एकछिन मानौँ, 5 किलोमिटरको गहिराईमा को हाइपो सेन्टरको गहिराई, त्यो भुइँको सर जमिन तल, त्यही 6.5 को 50 किलोमिटर तल आउने टोटली डिफ्रेन्ट भुइँचालो हो त्यो, टोटली नै एउटै रेक्टर स्केल भए पनि फरक हो। किनभने त्यो 5 किलोमिटर मात्रै गहिराई छ भने त्यसको क्षेत्र चाहिँ भूकम्पको क्षेत्र चाहिँ एकदम सानो हुन्छ, सानो तर झट्का एकदम ठुलो। त्यही भुइँचालो 50 किलोमिटर तल गयो भने ठुलो एरिया दाँच्छ तर असर चाहिँ थोरै हुन्छ, कम हुन्छ। त मलाई एक्जाम्पल भनौँ, एउटा क्राइस्ट चर्चमा जहाँ म बस्छु, जहाँ काम म काम गर्छु, 2010 सालमा चाहिँ भुइँचालो 2010 इस्वी सम्बन्धमा भुइँचालो आयो 7.3 को, एकजना पनि मरेन, नोक्सान पनि धेरै भएन, हामी सबै खुसी भयौँ, वा हामी ग्रेट साइस्मिक इन्जिनियर, भूकम्प इन्जिनियर भनेर। त्यसको 4 महिना पछाडि 2011 को फेब्रुअरीमा 6.3 म्याग्नेच्युडको अर्थक्वेक आयो, त्यसले 180 जना मरे, जबकि न्युजिल्यान्ड चाहिँ संसारको एउटा लिडिङ भूकम्पको ज्ञानमा लिडिङ कम्पनी देश हो, त्यति मान्छे मरे 180 जना र ठुलो त्राही भयो। तर त्राही चाहिँ कति दूरमा भयो भने मुस्किलले 20 किलोमिटर क्षेत्र पनि छैन, त्यतिमा चाहिँ ठुलो नोक्सान भयो। त्योभन्दा पर गएपछि केही पनि देख्नुहुन्न तपाईँ, किनभने भूकम्प केन्द्र सहरबाट लगभग 5 किलोमिटर पर, जम्मा 8 किलोमिटर गहिराईमा थियो। भनेपछि यसका हिसाब किताब थुप्रै छन्, यी कुराहरू हामी फेरि गरौँ। कुरा भनिहालौँ है, तपाईँले अघि काठमाडौँको कुरा सोध्नुभयो, होइन? मेरो कुरा केही छुट्यो, त्यहाँ भूकम्पको हेजार्डको कुरा एउटा भयो, रिस्कको कुरा पनि गरौँ है त। काठमाडौँ हामी एउटा ब्रेक लिन्छौँ, त्यसपछि कुरा फेरि गर्छौँ, अनि म फेरि बिर्सिउँला तपाईँले सोध्नु होला। दर्शकवृन्द, एउटा सानो ब्रेक लिँदैछौँ र ब्रेकपछि भूकम्प गइसकेको अवस्थामा अब चर्किएका आदि घरहरूमा बस्न हुन्छ हुँदैन, यी कुराहरूमा कुरा गर्नेछौँ।
ब्रेकपछि यहाँहरुको स्वागत छ। अहिले हामी कुरा गर्दै छौं भूकम्प इन्जिनियर जितेन्द्र बोथराजी सँग। आउनुस् ती कुराकानी फेरि अगाडि बढाउँदै छौं। यो अहिले एउटा कुरा के आएको छ भने अहिले जुन भूकम्प आयो नि त्यो आएपछि काठमाडौँ चाहिँ झनै झनै 3 मिटर पर सर्यो अरे। यो भन्या के भन्न खोजेको हो? त्यसरी जमिन पनि सरेर जान्छ र जान्छ छोटोमा भन्दाखेरि। अघि मैले कुरा के गरेँ भने यो हामी चाहिँ नेपाल चाहिँ अस्ट्रेलेसियन प्लेटमा छ, यता टिबेटियन प्लेट छ। यो प्लेट मुभ गर्दैछ वर्षको लगभग 3 सेन्टिमिटर 4 सेन्टिमिटर 5 सेन्टिमिटर ठाउँ हेरिकन यो मुभ गइरहेछ। यो प्लेट यसको मुनतिर घुस्रिरहेछ, यसैले यहाँ हिमालय बन्यो, फेरि अर्को चाहिँ महाभारत श्रृङ्खला बन्यो, चुरिया श्रृङ्खला बन्यो, यो सबै कम्प्रेसनको कारणले हो। अब यो त यहाँ छ होइन, यो कुनै बेला त चिप्लिन्छ भन्दाखेरि भनौँ एकछिनलाई मानौँ है, म एउटा सानो हिसाब गरौँ। 300 वर्षसम्म भुइँचालो आएन भने त लगभग 9 मिटरको यहाँ स्ट्रेन जम्मा भइसक्यो, किन वर्षको 3 सेन्टिमिटर मान्ने हो भने 100 वर्षमा 3 मिटर भयो, 300 वर्षमा 9 मिटर भयो। त यो 9 मिटर जुन छ यसमा केही त बिस्तारै घस्रिरहेको छ, जसलाई हामी क्रिप भन्छौँ। तर जुन बेला झट्का लाग्छ त्यो चाहिँ यस्तो गयो नि त, त्यो जाँदाखेरि त त्यो चिप्लियो नि त, त्यो चिप्लेको चाहिँ 3 मिटर भयो होला अहिले। त्यस कारण काठमाडौँ सरैकै हो, सरैकै हो नि काठमाडौँ सहर अथवा नेपालको चाहिँ नक्साबाट त्यो सरैकै हो, त्यो त हो। किनभने कुनै बेला त यो जुन हामी यो अस्ट्रेलेसियन प्लेट भन्छौँ यो भारतवर्ष भन्ने नै यहाँ थिएन। हामी 50 मिलियन वर्ष अगाडि हेर्ने हो भने त यो परै थियो, त्यो त सर्दैछ निश्चित रूपमा। तर यो फेरि इम्पोर्टेन्ट कुरा होइन, किनकि वर्षको 3 सेन्टिमिटर झर्दा सर्दाखेरि हाम्रो भौतिक जीवनमा त्यसले कुनै असर पारेकै छैन। यो प्रकृति हो, भुइँचालो जान्छ अथवा पहिरो जान्छ त के भयो त जान्छ होइन, त्यो प्रकृति हो नि त, त्यो चल्ने प्रक्रिया पनि प्रकृति हो। कारण इम्पोर्टेन्ट कुरा यो होइन मेरो विचारमा, भुइँचालो ठुलो आयो ठिक छ त्यो इम्पोर्टेन्ट एकछिनलाई हो, अब होइन। यो 3 मिटर चिप्लियो यो इम्पोर्टेन्ट कुरै होइन, यो गफको कुरा फेरि मात्रै भयो। एकछिन गफ त गर्नु पऱ्यो नि त, 3 मिटर चिप्लियो हो, नेपाल सानो हो। यो ग्लोबल स्केलमा हेर्दाखेरि 1 बिलियन वर्षमा हेर्दाखेरि यो त यो केही पनि होइन, त्यस कारणले यो महत्त्वपूर्ण कुरै होइन। महत्त्वपूर्ण कुरा के हो भने यसबाट हामी कसरी पाठ सिक्ने, हामी कहाँ जुन 4000+ मान्छेको मलाई ठ्याक्क डेटा थाहा भएन, किन म ट्राभल गर्दै थिएँ, 6000 पुगिसक्यो सरी, म ट्राभल गर्दै थिएँ त्यसैले म अपडेट हुन सकिनँ। 6000 मान्छेको जुन मृत्यु भयो, हाम्रा सम्बन्धीहरूको मृत्यु भयो, उनीहरूको ज्यान बचाउन सकिन्थ्यो भने जुन हुनु भइगयो भविष्यमा यसलाई कसरी बचाउने पो सोच्नु मूल कुरा हो। अब यो भविष्यको जुन कुरा गर्दै हुनुहुन्छ नि त्यसमा कुरा गर्दाखेरि जस्तो एउटा सबैभन्दा ठुलो त्रास अहिले के छ भने कसैका घर चर्केका पनि छन्, कसैका केही खसेका लडेका केही पनि छन् र कसैका केही पनि भएका छैन। तपाईँको स्टुडियोमा अहिले केही पनि भएको छैन भनौँ न, त यो अवस्थामा अब जो मान्छे घरभन्दा बाहिर पालमा बसेर जीवन गुजारा गरिरहेका छन् उनीहरू आफ्नो घरमा सुरक्षित जान सक्ने कि नसक्ने? ठ्याक्कै जानुहोस् त म भन्दिनँ होइन, भोलि तलमाथि पर्ला। तर हामीले चाहिँ यस्तो अब ठुलै भुइँचालो आयो होइन, 7.8 रेक्टर स्केलको ठुलो भुइँचालो होइन, धेरै टाढा पनि होइन, अनि काठमाडौँबाट 80 किलोमिटर। तर अरू क्षेत्रमा पनि थुप्रै नोक्सान भएछ, सबैले काठमाडौँको कुरा मात्रै गर्छन् किन सेन्टरमा छन् त, सबै काठमाडौँको कुरा मात्रै गर्छन्। हामीले यस्तो भुइँचालो आएपछि हामी घरहरूको तुरुन्तै भवनको अध्ययन गर्छौँ, अध्ययन भन्दा लामो समय होइन, 20-15 मिनट जस्तो लगाएर सुइँ वरिपरि जाने अनि विचार गर्ने होइन, त्यसलाई चाहिँ हामी ट्रायजिङ गर्नेको भन्छौँ। यो लगभग डाक्टरको जस्तै काम हो, जस्तै कुनै ठाउँमा एउटा बस एक्सिडेन्ट भयो भने तुरुन्तै घाइतेलाई त अस्पताल लानु पऱ्यो, अस्पताल लाने बित्तिकै डाक्टरले के गर्छ त, उसले सबैलाई उपचार गर्दैन, उसले यसो हेर्छ सर र कसमा चाहिँ उसले उपचार सुरु गर्यो भने बाँच्ने सम्भावना सबभन्दा धेरै छ, उसले त्यहाँबाट उपचार सुरु गर्छ। कोही मर्न लागेको छ भने होइन, यो त वास्तवमा ट्रेजेडी हो, आइरनी हो, त
तर कोही मर्नै लागेको छ भने उसमा उपचार गर्नुभन्दा त जो बाँच्न सक्ने सम्भावना छ त्यसलाई गर्नु पर्यो भने त्यो चाहिँ डाक्टरको काम हो, त्यो डाक्टरले छुट्याउँछ होइन, त्यसको उसलाई ट्रेनिङ छ। म यही कुरामा आउँदैछु, त्यस्तै भवनको पनि जसलाई त्यो किसिमको तालिम प्राप्त भएको छ, जो स्ट्रक्चरल इन्जिनियर हो र फेरि उसले तालिम पनि लिएको छ यस्तो खालको अध्ययन गर्नुको लागि, उसले चाहिँ के गर्छ भने बिल्डिङको वरिपरि जान्छ, उस डक्टर चाहिँ भिक्टिमहरूलाई हेर्न गए जस्तै, अनि उसले त्यसबाट चाहिँ ड्यामेज कहाँ छ, चर्केको के छ, होइन बिल्डिङ झुकेको छ कि छैन, होइन पिलरहरू चाहिँ झुकेका छन् कि छैनन्, पिलरमा ड्यामेज कहाँ छ, होइन पिलर दिवालवाला गाह्रोवाला घर हो भने ड्यामेज कहाँ छ, होइन गाह्रोहरू झुकेका छन् कि छैन, कस्तो खालको चर्काइ छ, त्यसको आधारमा चाहिँ उसले तुरन्त एउटा एसेसमेन्ट गर्छ। त्यो एसेसमेन्टको आधारमा हामी बिल्डिङहरूलाई मूलतया तिन भागमा लाउँछौँ। यस्ता भवन जसमा केही ड्यामेज भएको छ, पिलरहरू पनि झुकेका छैनन्, घर झुकेको छैन, गाह्रो झुकेको छैन, त्यस्तो घरमा जान सकियो, होइन फेरि बस्न सकियो। जुन घरमा ठुलो नोक्सान त भएको छैन तर निकै चर्काइ चाहिँ छ, जस्तै माथि चाहिँ हाम्रो प्यारापेट छ, प्यारापेट चाहिँ झुक्यो, त्यो त लड्न सक्छ, घर राम्रो हुनसक्छ तर प्यारापेट झुकेको लडेर मान्न सक्यो नि त, त्यसलाई चाहिँ हामी येलो कलर भन्छौँ होइन, त्यो चाहिँ पहेँलो रङ भन्छौँ होइन, तिनीहरू चाहिँ बिचको भयो, कुनै घर चाहिँ अब झुकिसक्यो अथवा पिलरहरू बाङ्गो भइसक्यो, पिलरमा ठुल्ठुलो ड्यामेज भइसक्यो अथवा गाह्रो वाल गऱ्यो भने गाह्रोमा एकदम ठुलो ड्यामेज भयो अथवा गाह्रो झुक्यो भने त्यसलाई चाहिँ हामी सिभियर ड्यामेज भन्छौँ। भन्दाखेरि सबभन्दा कम ड्यामेज भएको, सिग्निफिकेन्ट ड्यामेज भएको, सिभियर ड्यामेज भएको, अति नोक्सान, मध्यम नोक्सान, कम नोक्सान। अनि यो अति नोक्सानवाला भएको घरको नजिक जानु भएन, किन त्यो पल्टिन सक्छ, मार्न सक्छ। त्योभन्दा कम नोक्सान भएको, जुन मध्यम नोक्सान हो, त्यसमा चाहिँ तत्काललाई जान सकियो, जबसम्म त्यो जुन ड्यामेज पार्ट पल्टेर लड्न सक्छ, त्यसको जुन सम्भावना छ, ठिक गरेसम्म त्यसमा पर्मानेन्टली बस्नु हुँदैन, तर त्यो एरियामा कमसेकम जानु भएन होइन, र जाँदाखेरि पनि कम समय बिताउनु पऱ्यो, किनकि अर्को आफ्टर सकले कम घर त कमजोर भइसकेको छ, आफ्टर सकले त्यसलाई लडाउन सक्छ होइन। अब अर्को चाहिँ एकदमै कम नोक्सान भएको घर, त्यसमा चाहिँ गएर बस्न सकियो, तर मूल कुरो सम्झिनुपर्ने यहाँ के छ भने आफ्टर सक त आइरहेछ, अब अर्को एउटा ठुलो आफ्टर सक आउला होइन, जस्तै सिक्स रेक्टर स्कुलको आउला नजिकै हुन पनि सक्छ, त्यसले चाहिँ अब चर्काउन फेरि सक्छ। त्यस कारणले यो समयमा एकदमै सावधान चाहिँ हुनु पऱ्यो, कि एकदमै केयर लिनु पऱ्यो होइन, किन नर्मल टाइम होइन नि त, यो त नर्मल टाइममा पो हामी आरामले सुत्ने त। मैले तपाईँको कुरा बुझ्दाखेरि यदि केही पनि चर्केको भत्केको केही छैन त्यस्तो देखिन्छ भने चाहिँ डराउनु पर्दैन, यी तिनवटा चाहिँ लिनु पर्यो, केयर लिनु पर्यो, र यी तिनवटा बाँकी जुन वर्गीकरण तपाईँले गर्नुभयो त्यो चाहिँ एउटा तालिम प्राप्त व्यक्तिलाई देखाएर अनि त्यसपछि जाँदा बेस्ट। जस्तै अब सामान्यतया जस्तै मैले अरू ठाउँमा काम गर्दाखेरि अथवा न्युजिल्यान्डकै कुरा गर्दा, जुन 2010 सालमा र 2011 सालमा भुइँचालो आयो, आएको लगभग दोस्रो दिनदेखि हामीले भवनहरूको चाहिँ अध्ययन त्यो सर्वेक्षण गर्न सुरु गरिहाल्यौँ। किनभने प्रब्लम के हुन्छ भने तपाईँले मान्छेलाई घरमा जान दिनु भएन भने त रिलिफ दिनु पऱ्यो नि त, भन्दाखेरि एउटा मान्छेको घर लडेको छ, उसको त जाने ठाउँ छैन, उसलाई त रिलिफ चाहियो, उसलाई पाल चाहियो, तर यतातिर एउटा मान्छेको घर चाहिँ ठिक छ तर तपाईँले घरमा जान दिनु भएन भने त उसलाई पनि पाल दिनु पऱ्यो, अन्त हामीसँग रिसोर्स त कम छ, किन यो इमर्जेन्सीको बेलामा, यो डिजास्टरको बेलामा त एकदम धेरै त हामीसँग साधन छैन, अनि त्यो भएको साधनलाई एकदम राम्ररी उपयोग गर्नु पऱ्यो नि, त्यसको लागि पनि मान्छेलाई भित्र पठाउनु पर्ने हुन्छ। त्यस कारण हामीले तुरुन्तै सुरु गऱ्यौँ क्राइस्ट चर्चमा, होइन जसमा म चाहिँ धेरै एक्टिभली नै काम गरेँ, होइन त्यो पोस्ट अर्थक्वेक बिल्डिङ सेफ्टी भ्यालुएसनमा, त्यो चाहिँ अब यहाँ पनि सुरु हुनु पर्यो, हुनु पर्यो। अर्को एउटा कुरा गरौँ, जस्तो यहाँ जुन काठमाडौँमा अहिले हाई राइज अपार्टमेन्ट्सहरूको निकै प्रचलन बढेको छ, र साँच्चै भन्नुपर्दाखेरि कुनै पनि हाई राइज अपार्टमेन्टमा कुनै मानवीय क्षति कसैको पनि भएन र कोही पनि घर ढलेनन्, तर त्यहाँ चर्केकाहरू अवस्था धेरै छ जसले गर्दा मान्छेमा एउटा त्रास छ, तर त्यहाँ लगानी पनि धेरै ठुलो, करोडौँ अरबौँको लगानी छ, अपार्टमेन्ट करोड रुपियाँको छ। त्यस्तो ठाउँमा चाहिँ त्यहाँ बस्ने व्यक्तिहरूले आफूलाई कसरी सुरक्षित गर्ने? म चाहिँ ठुलो एपार्टमेन्टको ठुलो बिल्डिङको मात्रै होइन, अरू सबैको जेनरल कुरा गरौँ है त। कुनै घर चर्कियो, चर्काइमा भर पर्छ है फेरि, कुनै घर चर्कियो भन्नुको मतलब सकिएको होइन, त्यो चाहिँ पहिलो कुरा हो। यदि घर चाहिँ झुकिसकेको छैन, पिलरहरू यस्तो भइसकेका छैनन् झुकेर भने, अथवा गाह्रोवाल घर हो भने यस्तो झुकिसकेको छैन, गाह्रोहरू नराम्री
लड्ने लायकको भइसकेको छैन, लड्नै आँटिसकेको छैन भने मेरो विचारमा त्यो ठुलो समस्या होइन। होइन, नजिक जानु रिस्क हुन सक्ला, त्यस कारणले परै बस्नु पऱ्यो त्यसको, त्यस्तो घरबाट तत्कालको लागि जबसम्म आफ्टर सकर आइरहेछन्, तर त्यो सकिएको होइन। यसलाई फेरि एक्सिडेन्टकै रूपमा फेरि म लिन्छु, एउटा बस एक्सिडेन्ट भयो, मेरो भाइ अथवा दाई चाहिँ एक्सिडेन्टमा पर्नुभयो भने त म त लगेर उहाँलाई फ्याँक्दिनँ नि त, उहाँलाई म त डक्टर कहाँ लान्छु? अनि डक्टरले ट्रायजिङ गर्छ, उसले यसले हेर्छ, होइन, ब्राउ डेथ डेड भन्ने हो कि फ्याँक्नु पऱ्यो, होइन, लगेर सत्कर्म गर्नु पऱ्यो, तर उसले होइन यो त ठिक हुन्छ, खुट्टा भाँचिएको मात्रै रहेछ, करङ भाँचिएको मात्रै रहेछ, उसले ठिक गर्छ। अब त्यस्तै किसिमले यो बिल्डिङहरू पनि ठिक हुन्छ, चर्काई भनेको करङ भाँचिनु होइन, खुट्टा भाँचिनु, त खुट्टा भाँच्यो सो वाट, खुट्टा ठिक भइहाल्छ, ट्रिट गर्न सकिन्छ सकिन्छ, तर त्यसको लागि उपयुक्त व्यक्ति चाहिँ हुनु पऱ्यो, त्यसको लागि त्यस्तो तालिम प्राप्त व्यक्ति हुनु पऱ्यो, किनभने त्यो चाहिँ नर्मल स्ट्रक्चरल इन्जिनियरिङको पार्ट होइन, त्यसको लागि स्पेसलाइज नै हुन्छ। उसले चाहिँ के खालको ड्यामेज भयो, त्यो कसरी भयो, त्यसलाई कसरी ठिक गर्ने भने त्यसको चाहिँ ज्ञान छ संसारमा। अहिले हामी क्राइस्ट चर्चमा गरिरहेछौँ, हामीले धेरै बिल्डिङहरू ठिक गरिसक्यो, मैले संसारमा अरू ठाउँमा पनि गरेको छु, त्यो गर्न नसकिने होइन, त्यसलाई सजिलै ठिक गर्न सकिन्छ। मूल कुरो चाहिँ के हो भने अब गर्दाखेरि त्यो टिपकारी लाउने चाहिँ होइन, चर्कियो अब टिपकारी लगाइदिएपछि अब ठिक भइहाल्यो नि, क्र्याक नदेखेपछि त ठिक भइहाल्यो नि भन्ने होइन, त्यसलाई भूकम्पको दृष्टिले चाहिँ ठिक गर्नु पऱ्यो। हाम्रा जुन 6,000 कुटुम्बहरूको मृत्यु भयो, त्यसको कहीँनिर अब्जस हामीमाथि आउँछ, चाहे म इन्जिनियर, एउटा इन्जिनियरको रूपमा यदि आफूलाई मैले जिम्मेवार मान्ने हो भने मेरो पनि मोरल रिस्पोन्सिबिलिटी त्यहाँ रहन्छ कि हामीले जे गर्नुपर्थ्यो सायद गर्न सकेनौँ र हाम्रा कुटुम्बहरू मारिए, बिलियन्स अफ डलरको खरबौँ रुपियाँको नोक्सान भयो, नेपाल कहिले अब आउने, नेपाल गरिब देश हामी भन्छौँ, यस्तो खालको स्थिति आएपछि अब नेपाल पहिले कसरी उभिने, अब डिकेडसम्म 10 वर्षसम्म यो असर रहन्छ। हाम्रा हेरिटेज बिल्डिङहरू गए, जुन हाम्रो आत्मा हो, किन हामीले समयमा हेर्न सकेनौँ, उनीहरूलाई ठिक गर्न सकेनौँ, हाम्रो आत्मा नै गयो, हाम्रो इन्ट्रोडक्सन गयो। म बिचमै रोकेँ, तपाईँले एउटा अघि भन्नुभयो नि कुन कुनै घर झुकेको छ कि के छ हेर्नु भनेर, यो भूकम्प आउँदाखेरि नर्मली क्र्यास भएर कोलाप्स हुन्छ कि झुक्नुको कारण चाहिँ के हो? जस्तै छ, एकछिन भनौँ, माटो चाहिँ बिग्रियो अरे, बिल्डिङ यसरी उभिएछ, माटो बिग्रियो त जानु पऱ्यो, झुक्यो होइन, अन्त माटोले गर्दाखेरि माटो त लच्कियो, लच्किँदाखेरि घर झुक्यो। ठुलो घरहरू प्रायः लच्किन्छ, सानो घरहरू चाहिँ प्रायः एक तला दुई तला घरहरूको लच्किने सम्भावना एकदमै कम हुन्छ, एउटा कुरा त्यो चाहिँ माटोकोले गर्दा हुन्छ। अथवा अर्को चाहिँ के भने पिलरवाला घर, पिलर चाहिँ अब भुइँ तल्लाको कुनै एउटा तल्लाको पिलर चाहिँ भाँचियो, भाँचिने बित्तिकै त बिल्डिङ त सर्नु पऱ्यो नि त होइन, अनि अब घर चाहिँ लच्कियो। त्यस कारणले अथवा गाह्रोवाल घर भने गाह्रो गाह्रोहरू चाहिँ सबै चाहिँ यस्तो बाङ्गो भयो अरे कुनै तल्लाको, भने त बाँकीको भाग त बाङ्गो हुनु पऱ्यो नि त, त्यो त भुइँचालोले धक्का दिएपछि घर त चल्नु पऱ्यो नि, त्यो त रिस्पोन्स हो नि घरको, त त्यो त तपाईँले भन्न खोज्नुभयो भुइँचालो कुन तरिकाको आयो र त्यो त्यहाँको माटो कस्तो छ त्यसमा भर पर्ने हो। तपाईँले अघि सोधेको कुरा फेरि कुरा गरौँ है, तपाईँले काठमाडौँमा रिस्क धेरै छ भन्छन् नि, हेजार्डको कुरा गरेको होइन मैले, रिस्क धेरै छ, हेजार्ड पनि यहाँको काठमाडौँ चाहिँ पहिले एउटा ठुलो लेक थियो, लेक भएको हुनाले यहाँ माटोको धेरै ठुलो थुप्रो छ होइन, 100 मिटर गहिरो ठाउँ ठाउँ हेरिकन। अब भुइँचालो कहीँ गयो भने यही गिलास गएपछि त हल्लिँदै आयो होइन, यही गिलासमा दही राखेर मैले यस्तो हिर्काएँ भने त यो पानी हल्लिँदैन धेरै, सरी दही त हल्लिँदैन यस्तो, यो यदि दही हुँदो हो र मैले यसलाई हिर्काएँ भने त हल्लिँदैन, तर यहाँ पानी चाहिँ यसरी हिर्कायो त हल्लियो नि, भन्दा यो माटो चाहिँ काठमाडौँको नरम छ, नरम भएपछि यो त धेरै हल्लिने भयो होइन, धेरै हल्लिँदाखेरि त ड्यामेज पनि धेरै हुने भयो, त्यो एउटा कुरा हो, तर ड्यामेज चाहिँ फेरि बिल्डिङ टाइपमा भर पर्छ होइन, कडा खालको हामी चाहिँ अब स्टिफ बिल्डिङ भन्छौँ होइन, फ्लेक्जिबल बिल्डिङ भन्छौँ, त्यो हल्लाइले कुन खालको बिल्डिङलाई ड्यामेज गर्ने हो त्यो अर्कै साइन्स छ फेरि है, त्यो एउटा भयो। अर्को काठमाडौँमा पपुलेसन धेरै छ, भन्दाखेरि कुनै गाउँमा पपुलेसन 100 जना छ, यहाँ चाहिँ 1,000,000-10,00,000 पपुलेसन छ भने रिस्क त ज्यादा भइसक्यो नि त, किन मर्ने सम्भावना धेरै भइसक्यो नि त, घरहरू धेरै छ होइन, प्रपर्टी पनि धेरै छ, अन्त हामी चाहिँ 3D भन्छौँ, डेथ धेरै सम्भावना छ नि त, यहाँ त मान्छे नै धेरै छन्, डाउन डेथ डिस्ट्रक्सन, घरै धेरै भयो त डिस्ट्रक्सन अरूभन्दा ज्यादा हुनु पऱ्यो बिल्डिङ क्वालिटीलाई एउटै मान्ने हो भने, अर्को चाहिँ डाउन टाइम, हामीले 3 कुरा चाहिँ भूकम्पले पार्ने असरमा 3 कुरा हेर्छौँ, 3D
डाउन टाइम भनेको अब कसैको पसल छ पसल बन्द भयो अब एक महिनासम्म खोल्न सकेन भने त उता हरिकङ्गाल हुने सम्भावना भइसक्यो नि त उसले त कमाएर खाने भाडै बन्द भयो होइन अब फ्याक्ट्री बन्द भयो होइन अफिस बन्द भयो भने त त्यो डाउन टाइम भयो त्यसले चाहिँ फाइनान्सियल लस चाहिँ सिग्निफिकेन्टली गराउँछ किनभने भुइँचालो मानिसको जीवन महत्त्वपूर्ण छ तर बाँच्नको लागि अर्थ महत्त्वपूर्ण छ त्यसलाई हामी इग्नोर गर्न सक्दैनौँ अब यो एक हप्तासम्म मान्छेलाई फिल भएन दुई हप्ता तिन हप्ता भएर त त्यसले टोक्न थाल्छ नि त पसल बन्द छ अब त त्यसले टोकिहाल्छ नि मान्छेलाई किन आम्दानी हुनु पऱ्यो नि त जीवन चल्न त तर एउटा भूकम्पको ज्ञाताका रूपमा भन्नु पर्दाखेरि अहिले मान्छेमा जुन त्रास छ त्यो त्रासका बीच के कस्तो सावधानी अपनाएर उसले आफूलाई चाहिँ नर्मलमा लान सकोस् सक्छ म आफूलाई भूकम्प ज्ञाता त भन्दिनँ तालिमले चाहिँ भूकम्प इन्जिनियर हो तर मेरो विचारमा म चाहिँ भूकम्पको विद्यार्थी हो है अब म 23-24 वर्षदेखि भूकम्प इन्जिनियरिङ गर्दैछु मेरो विचारमा मैले सिकेको केही जस्तो लाग्दैन हरेकचोटि हेर्दाखेरि मलाई लाग्छ मैले त भर्खर कख नै सिक्दैछु भन्नु पर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ के हो भने यो त्रासदीको बेला हो भूकम्प जानु गइसक्यो तर यो त्रासदीको बेला हो हामी सबै पीडामा छौँ सबभन्दा पहिले हामी एकअर्काको नजिक आउनु पऱ्यो हामीले एकअर्कालाई सहयोग गर्नु पऱ्यो होइन काउन्सिलिङ गर्नु पऱ्यो हामीले पोजिटिभ कुरा गर्नुपऱ्यो यो बेला हामी नजिक आएर एकअर्कासँग आफ्नो दुःख सेयर गर्ने कुरा हो त्यसले हाम्रो स्ट्रेसको लेभल तनावको लेभललाई घटाउँछ किनकि मैले थुप्रै ठाउँमा भूकम्पहरूको पछि काम गर्दाखेरि मान्छेको तनावको लेभल चाहिँ एकदमै हाई पाएँ जहाँ पनि काम गर्दा किनकि मान्छेले आफ्नो कुटुम्ब गुमाएको छ होइन आमा बुवा गुमाएको छ घर लडिसक्यो एकदम तनाव छ नि भोलि के हुने हो थाहा छैन एकछिनमा ठुलो भुइँचालो आउँछ भन्छ मान्छेले भने त्यो तनावलाई कम गर्ने चाहिँ हामीले एकअर्काबाट सोलिडेरिटी देखाउनु पऱ्यो एउटा अपनत्व देखाएर स्ट्रेसलाई साट्नु गर्नु पऱ्यो त्यसले कम गर्छ अर्को पोजिटिभ हुनु पऱ्यो यी आफ्टर सकहरू त प्रकृति हो जसलाई हामी रोक्न सक्दैनौँ हामीले सावधानी लिनु पऱ्यो अब सावधान हुनु पऱ्यो कस्ता सावधानी त के जस्तै कुनै बिल्डिङ चाहिँ लच्केको छ जुन मैले अघि कुरा गरेँ पिलरवाला घर हो भने पिलर लच्किया छ होइन कुनै माथिबाट प्यारापेट झर्न लागेको छ भने त्यो घरको नजिक जाने कोसिस गर्नु भएन होइन त्यो घरलाई चाहिँ हामीले कोअर्डिनेट गरेर मान्छेलाई जान रोक्नु नै पऱ्यो किन त्यो लडेर अर्को मान्छे मर्न सक्छ त्यो एउटा भनौँ कुनै घरको चाहिँ एउटा प्यारापेट एकातिर लच्किया छ बाँकी घर चाहिँ एकदम राम्रै देखिन्छ हेर्दाखेरि है हेर्दाखेरि भन्दाखेरि अब मान्छेले हेरेर सर्वे गरेर एउटा जान्ने मान्छेले बताएपछि होइन मैले त्यो एरिया बाहेक अरू एरियालाई युज गर्न पाइयो अथवा घर लडिसकेका छैन अथवा नराम्रै चर्केको पनि छैन तर ड्यामेज चाहिँ भएको छ भने त्यो घरमा भित्र गएर तपाईँले आफ्नो सामान निकाल्ने ओर्ने गर्न सकियो बस्नु चाहिँ भएन तर जस्तै तपाईँकै अफिस छ होइन यसमा कुनै सिग्निफिकेन्ट ड्यामेज छैन भने तपाईँले काम गर्दा भयो होइन तपाईँले आफ्नो अफिसै बाहिर सारेर राख्नु परेन तर तपाईँ हरेक क्षण सावधान चाहिँ रहनु पऱ्यो कि भोलि के हुँदाखेरि तपाईँले के गर्ने जस्तै अब अहिले आइहाल्यो भने म चाहिँ गलत ठाउँमा छ होइन तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ भने म चाहिँ यो तलतिर भित्रतिर घुस्रिने हो टेबलको भित्रतिर तलतिर घुस्रिने हो त्यसले भागेर अर्थ राख्दैन म भागेर भाग्नेवाला छैन यहाँबाट म भागेर सक्दै सक्दिनँ मैले दुई तला झर्नुपर्छ भने म त मर्ने सम्भावना धेरै भयो भने म यहाँ तलतिर घुस्रिन्छु यो टेबललाई समात्छु कमसे कम पहिलो जुन माथिबाट झर्ने चिज हो त्यसबाट त बचियो तपाईँको टाउको माथि त्यो लाइट छ भुइँचालो त्यो लाइट लड्यो भने त तपाईँ पहिले मर्नुहुन्छ त नमरे पनि नराम्रै घाइते हुनुहुन्छ यो तल घुस्रिनु भने त तपाईँको पहिलो दुर्घटना रोकियो अब धेरै ठुलो भुइँचालो आयो यो घरै लड्यो एकछिन मानौँ यो फेरि सम्भावनाका कुरा अब गफको कुरा भने सायद यो टेबल इनफ नहोला किनभने यो घर त भारी खालको घर हो नि त त्यस कारणले त्यो चाहिँ मानसिक रूपमा चाहिँ मान्छे तयार हुनु पऱ्यो भूकम्प प्रकृति हो हामी मानसिक रूपमा तयार भएर चाहिँ यसको असरलाई चाहिँ कम गर्न सक्छौँ भगवान्ले ल्याए अब भगवान्ले ल्याएपछि के गर्ने भनेर यदि फ्याटालिस्ट हुने हो भाग्यवादी मात्रै हुने हो भने त भाग्यले त देखाइसक्यो के हुन्छ हामी यत्रै भुइँचालो अरू ठाउँमा आउँदाखेरि युएसमा आउँदाखेरि 60-80 मर्ने हामी कहाँ आउँदाखेरि 6,000 मान्छे किन मर्ने माने भाग्यले होइन हामी कुनै असावधानीले हो हामी कुनै अपराधी होइन कि भगवान्ले हामीलाई सजाय दिएको समयले हामीलाई बिदा दिन लागिसकेको छ यो अर्थक्वेक प्रुफ घर हुन्छ कि हुँदैन अर्थक्वेक प्रुफ चाहिँ हुँदैन हेर्नुहोस् घर है घरलाई हामीले बनाउँदाखेरि नै अर्थक्वेक रेजिस्टेन्ट बनाउने हो
अर्थक्वेक प्रुफ बनाउन नसकिने होइन, तर त्यसको खर्च यति धेरै हुन्छ कि हामी एफोर्ड गर्न सक्दैनौँ। कारण संसारका धनी देशहरू पनि अमेरिकामा अथवा न्युजिल्यान्डमा अथवा अरू धनी देशहरूमा पनि भूकम्प प्रुफ घर बनाइँदैन, हामी भूकम्प रोधी घर बनाउँछौँ। र हाम्रो मेन गोल चाहिँ के हुन्छ भने घर लडेर मान्छे मर्नु भएन। तर यहाँनिर अर्को कुरा छ, त्यसलाई हामी अर्थक्वेक रेजिस्टेन्ट भन्छौँ। घरलाई रेजिलियन्स यति दिनु पऱ्यो कि चर्काइ चाहिँ हुन्छ, ठुलो भुइँचालोमा घर लड्नु चाहिँ भएन, क्षति बच्यो नि त मान्छेको। खर्च अलिकति तपाईँको बढ्छ, धेरै बढ्ने होइन, भूकम्परोधी बनाउँदाखेरि धेरै खर्च बढ्ने होइन, तर जीवन बच्यो होइन। र भूकम्परोधी बनाएको भने धेरै सम्भावना के छ भने ठुलो भुइँचालो पछाडि पनि घरलाई मर्मत र फेरि बलियो बनाउन सकिन्छ अर्को भुइँचालोको लागि, त्यो एउटा भयो। तर जस्तै अस्पताल भयो होइन, यो दैविक प्रकोप केन्द्र भयो, दैविक प्रकोप भन्ने शब्द आफैमा गलत छ होइन, प्रकोप केन्द्र भनौँ, जसले तुरुन्तै भुइँचालो अथवा कुनै एउटा प्रकोप पछाडि चाहिँ रिस्पोन्स गर्नुपर्ने हुन्छ, त्यस्ता घरलाई चाहिँ मेरो विचारमा बेस आइसोलेट गर्न सकिन्छ। बेस आइसोलेट गरेपछि त्यसको तलतिर बियरिङ राख्ने हो होइन, त्यो बियरिङ राखेर चाहिँ भुइँचालो आयो भने तल हल्लिराख्छ, घर चाहिँ हल्लिएको हुँदैन। भन्दाखेरि अस्पतालभित्र त नोक्सान भएन, नभन्ने बित्तिकै त अस्पताल त तपाईँलाई भुइँचालो ठुलो जाने बित्तिकै तुरुन्तै चाहियो नि त, अन्त भुइँचालो चाहिँ अस्पताल चाहिँ अपरेसन अपरेसन अन्त तपाईँले तुरुन्तै घाइते ल्याउनु भयो, अस्पतालै घाइते भयो भने अब तपाईँले घाइते कहाँ लाने? त्यसकारण त्यो कुरा चाहिँ हामीले केयर लिनुपर्ने चाहिँ हुन्छ। जितेन्द्रजी, तपाईँले एयरपोर्टबाटै हामी कहाँ आएर हाम्रा दर्शकलाई विभिन्न कुराहरू बताउनु भयो, यसका लागि म यहाँप्रति आभार व्यक्त गर्छु। धन्यवाद दयारामजी मौका दिनुभएकोमा। तर सबै दर्शकवृन्दहरूलाई मेरो तर्फबाट मसँग शब्द छैन, तर हल्लाको पछाडि चाहिँ तपाईँहरू नदौडिनुहोस्, पोजिटिभ हुनुहोस् र आउँदा दिनहरूमा आफ्नो घरलाई इन्फ्रास्ट्रक्चरलाई कसरी राम्रो गर्न सकिन्छ भूकम्पका लागि, ताकि आउँदा दिनहरूमा हामीले फेरि 6,000 कुटुम्बहरू गुमाउनु नपरोस्। मेरो यहाँहरूसँग यही अनुरोध छ र यो गर्न सकिन्छ। भत्केका अहिले चर्किया घरहरू पनि ठिक गर्न सकिन्छ, तर त्यसलाई भूकम्पका लागि सुदृढीकरण गर्नुहोस् र भविष्यलाई सुरक्षित पार्नुहोस् भन्ने मेरो यहाँहरू सबैमा अनुरोध छ। धन्यवाद। दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ जितेन्द्र बोथराजीसँग भूकम्पका बारेमा, र यहाँहरूले उहाँका विचारहरू सुन्नुभयो र उहाँले गर्नुभएका कुराहरूमा अवश्य मनन गर्नुहोला। जुन उहाँले एउटा मुख्य कुरो गर्नुभयो, सकारात्मक सोच, अब हुने कुरो भइसकेको छ, अब अगाडि सकारात्मक सोच लिएर अगाडि बढ्नु आवश्यक छ। यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।